प्रभुजी अहिले जुन धर्मले पनि हामी सच्चा मुक्ति दिन्छ हामी सच्चा मुक्ति दिलाउँछ भन्छ कि यो शक्ति हो र सबैजनाले सच्चा नै मुक्ति पाएको छ हेर्नुस् भौतिक मुक्ति भनेको वास्तवमा मुक्ति होइन यो त बन्धन हो म तपाईहरुलाई एउटा एक्जामपल दिन चाहन्छु जस्तै हामी घरमा बस्दा बस्दा वाक्क मानिरहेका हुन्छौं र हामीलाई जंगलमा जाने इच्छा हुन्छ यसो केही समय जंगलमा गएर बस्न पाएदेखि मुक्ति मिल्थ्यो होला भने जस्तो लाग्छ र हामी जंगलमा जान्छौं पनि तर केही समय जंगलमा बसेपछि अब हामीलाई जंगलबाट मुक्ति चाहिने हुन्छ कहिले यो जंगलबाट मुक्ति मिल्ला कहिले यो जंगलका यी पशु पक्षी बाघ भालुबाट मुक्ति मिल्ला र घर जान पाइएला भन्ने हुन्छ हेर्नुस् यो भौतिक जगतको कुनै पनि भौतिक मुक्ति भनेको मुक्ति होइन एउटा कुराबाट हामी मुक्त भएर अर्को उद्धार चाहन्छौ तर त्यो उद्धार पनि हाम्रो शाश्वत उद्धार नभएको कारणले गर्दाखेरि फेरि त्यहाँबाट पनि हामीलाई अर्को मुक्ति चाहिन्छ जस्तै हामीहरूलाई एकदम भोक लागिरहेको हुन्छ र हामीहरूलाई लाग्छ यदि मैले टन्न खान पाएँ भने कि मैले मुक्ति प्राप्त गर्नेछु होइन र हामीहरूले टन्न खायौँ पनि पेटभरि भोजन के अब हामीले मुक्ति प्राप्त गऱ्यौँ निश्चित रूपले हामीले मुक्ति प्राप्त गऱ्यौँ तर केही समयको लागि फेरि दुई चार घन्टापछि हामीलाई पेट उमट्न थाल्छ हामीलाई पेट दुख्न थाल्छ मुक्ति हो त्यो निश्चित रूपले केही समयको लागि त्यो मुक्ति हो मुक्ति होइन भन्न खोजेको होइन केही समयको लागि हो तर कालान्तरमा त्यो मुक्ति हुँदैन हेर्नुहोस् त यो भौतिक जगतमा कुनै पनि कुरा मुक्ति त मुक्ति हो नि सबै मान्छेहरू मुक्तिकै कुरा गर्छन् ए हामी मुक्ति दिन्छौँ इभन धर्महरूले पनि ए हामी मुक्ति दिन्छौँ हामी यो धर्मले भन्छ हामी मुक्ति दिन्छौँ हामी मुक्ति दिन्छौँ तर मुक्तिको लेभल कुन हो भौतिक लेभलको मुक्ति हो कि अर्थात् मानसिक लेभलको मुक्ति हो कि अर्थात् शारीरिक लेभलको मुक्ति हो कि अर्थात् बौद्धिक लेभलको मुक्ति हो कि मैले अघि नै उदाहरण दिएँ कि जब हामीहरूलाई पिसाब च्यापेको हुन्छ टोयलेट जान पाए त्यो पनि मुक्ति हो होइन त्यो पनि मुक्ति हो रोगीलाई रोगमुक्त हुनु त्यो पनि मुक्त हो मुक्त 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 भनेको त्यो कष्टबाट मुक्त हेर्नुहोस् है त सबै कुरा मुक्त हो केही दिन अगाडि मेरो भेट एक अध्यात्मवादीसँग भएको थियो केही समय मैले उनीसँग कुराकानी गरेँ र पत्ता लगाएँ कि उनलाई कृष्ण भक्तिमा अलिकति पनि इन्ट्रेस्ट थिएन बरु उनी कृष्णको विरोधी पो रहेछन् तर अचम्मको कुरा के भने उनले आफूले आफूलाई म मुक्त भइसकेँ म मायाबाट मुक्त भइसकेँ मैले भवसागर तरिसकेँ मैले सम्पूर्ण कष्टहरूबाट सधैँका लागि मुक्ति प्राप्त गरिसकेँ भनेर सोच्दा रहेछन् अनि जब उनले यसो भन्दै थिए मलाई श्रीमद् भागवतमको एउटा श्लोक याद आयो हेर्नुहोस् मुक्ति त मुक्ति तर कस्तो किसिमको मुक्ति मैले अघि नै उदाहरण दिएँ हामीलाई चर्पी जाँदाको जुन मुक्ति हो त्यो मुक्ति हो कि त्यो पनि मुक्ति हो नि हामीलाई भोक लाग्दाखेरि टन्न खाएको मुक्ति त्यो मुक्तिको कुरा उसले सोचिरहेछ कि अथवा त्यो मुक्ति भनेर सोचिरहेछ कि अनि यो भौतिक संसारभन्दा परको निराकारमा गएर विलिन हुने मुक्ति पो सोचिरहेछ कि उसले होइन निर्विशेष हुन्छ नि निर्विशेष ब्रह्ममा गएर विलिन भएर अथवा मरेपछि सबै कुरा शून्य हो शून्यमा गएर विलिन हुने भन्ने जुन बौद्धवादी मुक्ति छ निर्माण न त्यो पो उसले सोचिरहेछ कि हेर्नुहोस् त यी भनेको सबै भौतिक लेभलका मुक्तिहरू हुन् यी आध्यात्मिक मुक्ति होइनन् यी आत्माको मुक्ति होइन वास्तविक आत्माको मुक्ति भनेको त जसरी त्यो पानीबाट निस्किएको माछालाई पानीभित्रै लगेर राखिदिनु पर्दछ त्यसै गरी आत्मा जहाँबाट आयो जुन सत्ताबाट आयो त्यही आत्मालाई लगेर राखिदिएर त्यो आत्माले अनुभव गर्ने मुक्तिलाई नै सच्चा मुक्ति भनिन्छ मलाई श्रीमद् भागवतको एउटा श्लोकको याद आयो जब ती व्यक्तिले आफूले आफूलाई म मुक्त भइसकेँ मायाबाट जबकि उनले श्रीकृष्णलाई खासै मन पराउँदैनथे कृष्णको नाम जप्न पनि उनलाई मन लाग्दैनथ्यो होइन त भागवतको एक श्लोकमा बताइएको छ त्योक्ता स्वधर्मम चरणम बुजम हरेर भजन अपक्को पते ततो यदि यत्र को वा भद्र मुदमुष्य किम को वार्थ आप्तो भजताम स्वधर्मतः श्रीमद् भागवतको यो श्लोकमा बताइएको छ ती व्यक्तिहरू जसले श्रीकृष्णको भक्ति नगरिकन श्रीकृष्णलाई प्रेम नगरिकन म मुक्त भएँ मैले मायालाई पार गरेँ भनेर यदि सोच्दछन् भनेदेखि ती व्यक्तिहरू अज्ञानमा छन् ती व्यक्तिहरू अज्ञानमा छन् उसले मुक्ति प्राप्त गरेकै हुँदैन त्यो त उसको केवल एउटा मानसिक मुक्ति मात्रै हो हेर्नुहोस् है म यसलाई अर्को एउटा इक्जाम्पलले पनि बुझाउन चाहन्छु जस्तै म तपाईँलाई एउटा चेक दिन्छु त्यो चेकमा 10 करोडको भ्यालु छ 10 करोडको भ्यालु तपाईँलाई मैले भने राख्नुहोस् यो तपाईँलाई राख्नुहोस् तपाईँलाई भयो तपाईँलाई कस्तो लाग्छ आहा खुसी लाग्यो नि 10 करोडको चेक जीवन बद्ल्यो नि अब
जे चाहियो त्यो पाइयो नि अब हैन अब तपाई बैंकमा जानु भो पैसा विथड्र गर्न भनेर तपाईले बैंकको क्यासियरलाई चेक दिनु भर भन्नु भो ल मलाई मेरो पैसा दिनुस् त अनि बैंकको क्यासियरले यसो ब्यालेन्स हेर्छ त त्यहाँ जम्मा 100 रुपैयाँ छ हजुर यो अकाउन्टमा त जम्मा 100 रुपैयाँ छ यो चेक काम छैन भनेर तपाईलाई फिर्ता पठाइदियो अब तपाईलाई कस्तो लाग्छ हो भागवतमा बताउन खोजेको यही हो जसले कृष्णको भजन भक्ति नगरीकन म मुक्त भए मैले मायालाई पार गरे भनेर सोच्नु भनेको बैंकमा 100 रुपैयाँ पनि नभइकन करोड रुपैयाँको चेक लिएर पैसा लिन गए जस्तै हो मुक्ति मिल्छ आनन्द मिल्छ केवल मानसिक आनन्द मात्रै कुन बेलासम्मको आनन्द त्यो व्यक्तिसँग चेक प्राप्त गरेर बैंक सम्म नपुगुन्जेल सम्म मात्रको आनन्द हो चेक यत्रो चेक यत्रो पैसा सपना अनेक बुन्न सकिन्छ तर हुने वाला केही छैन यो भागवतमा बताइयो त्योक्ता स्वधर्मम चरणाम बुजम हरेर आफ्नो स्वधर्मलाई त्यागेर पनि जब कसैले हरिको चरण आश्रय लिन्छ श्री कृष्णको चरणमा परेर श्री कृष्णको भजन भक्ति गर्दछ भने कि उलाई के घाटा भयो उसले त पायो सब कुरा पायो तर सम्पूर्ण भौतिक कर्तव्य गरेर ए संसारका अनेक किसिमका धर्महरू गरेर कृष्णलाई मन पराएन कृष्णप्रति उसको प्रेम भएन भने कि उले के पायो भागवतको श्लोकले यही भन्न खोज्यो उले के पायो भले उसले मैले मुक्ति पाए मैले मोक्ष पाए मैले मायाबाट मैले सधैँका लागि छुटकारा पाए भनेर सोच्छ त्यो भनेको त्यो ब्यालेन्स नभएको चेक जहाँ करोड रुपैयाँ लेखिएको छ ब्यालेन्सै छैन अब त्यो जतिसुकै लेखे पनि के भयो हैन अरब खरब जरब जतिसुकै लेखे पनि हैन त्यही भएर कृष्ण बताउनुहुन्छ भगवद् गीतामा मचिता मद्गता प्राण बोधयन्त परस्परम कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च तुष्यन्ति च रमन्ति च अर्थात मेरा भक्तहरू मेरो कथा गरेर मेरो कीर्तन गरेर मेरै चेतनाले युक्त भएर तुष्यन्ति तुष्ट रहन्छन् सन्तुष्ट रहन्छन् रमन्ति रमाउँदछन् यही संसारमा गोलोक गइरहनु पर्दैन यस प्रकार कृष्णले भगवद् गीतामा बताउनु भयो यही संसारमा उनीहरूले मुक्ति वास्तविक मुक्ति त यो हो कृष्णले गलत भन्नुभयो निश्चित रूपले कृष्णले गलत भन्नुभएन यदि कृष्णले गलत भन्नुभएको भए भगवद् गीता सरासर गलत हुन्थ्यो ल ठिक छ कृष्णले आफ्नो बढाइ चढाइ गर्नुभयो होला कृष्णले आफ्नो बढाइ चढाइ गर्नुभयो अब भगवद् गीता उहाँकै बाणी हो भन्ने लाग्न सक्छ केही केही मानिसहरूलाई होइन त अब कुरा गरौँ बिल्वा मङ्गल बिल्वा मङ्गल ठाकुरले बताउनु भएको छ एक सन्त हुनुहुन्छ उहाँले बताउनु भयो मुक्ति स्वयं मुकुली ताञ्जली सेवती अस्मिन बिल्वा मङ्गल ठाकुर बताउनुहुन्छ जुन दिनदेखि म नन्दलालको भक्त भएँ त्यो दिनबाट मुक्ति देवी सारा जगत मुक्तिको पछाडि छन् मोक्षको पछाडि छन् ती मुक्ति नामक देवी त मेरो घरको द्वारमा हात जोडेर बिल्वा मङ्गल ठाकुरजी म हजुरको के सेवा गर्न सक्छु यस प्रकार बसिरहेकी छिन् रे मुक्ति देवी बिल्वमङ्गल ठाकुर बताउनुहुन्छ ल ठिक छ कृष्णले त गीतामा आफ्नो बनाई गर्नुभयो आफ्नो चढाइ गर्नुभयो ल ठिक छ तर यत्र महान सन्तहरू केवल बिल्वमङ्गल ठाकुर मात्रै होइन चैतन्य महाप्रभुले त्यही कुरा बताउनु भयो होइन चेतो दर्पण मार्जनम भव महादवाग्नि निर्वार्पणम श्रेय कैर्व चन्द्रिका वितरणम विद्यावधु जीवनम आनन्दाम बुद्धिवर्धनम आनन्दाम बुद्धिवर्धनम यो आनन्द यस्तो आनन्द बुद्धिवर्धनम यो दिन दिन दुई गुणा रात चौगुणा बढ्ने आनन्द हो यो कृष्ण नाम सङ्कीर्तन कृष्ण भक्तिको मार्ग यस प्रकार चैतन्य महाप्रभुले बताउनु भयो साराले यही कुरा बताउनु भएको छ सम्पूर्ण सन्तहरूको यही उपदेश छ कि कृष्णको जब हामी रसले युक्त हुन्छौँ जब हामी कृष्ण भक्तिमा आउँदछौँ त्यसपछि मात्रै वास्तविक आनन्द त्यो जुन चेक छ नि त्यो जुन चेक त्यो चेकमा करोड अरब रुपियाँ लेखिएको हुन्छ ब्याङ्कमा त्यो ब्यालेन्स भयो भनेदेखि के हुन्छ ल भन्नुहोस् त साँच्ची त्यो ब्याङ्कमा करोड अरब रुपियाँ छ तपाईँ चेक लिएर जानुभयो र तपाईँलाई त्यो क्यासियरले तपाईँको चेकमा जति लेखेको छ त्यति दियो हो यो हो कृष्ण भक्ति राधा कृष्ण भक्ति यो हो सत्य वास्तविक होइन यदि यहाँ लागेर कसैले मोक्ष प्राप्त गर्दछ मुक्ति प्राप्त गर्दछ भने यो सत्य मुक्ति हो यो आध्यात्मिक मुक्ति हो संसारको मुक्ति होइन निर्विशेष ब्रह्ममा गएर निराकार ज्योतिमा विलीन भएर यो मुक्ति हुँदैन यो भौतिक लेभलकै मुक्ति हो कृष्णको भक्ति नगरेसम्म कृष्णलाई प्राप्त नगरेसम्म जीवको वास्तविक मुक्ति हुँदैन यही हो वास्तविक मुक्ति भनेको उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला